प्रिय मित्रहरू, आज म तपाईँहरूको समक्षमा पवित्र शास्त्र बाइबलको हितोपदेश नामक पुस्तकबाट केही मोटिभेसनल अनि व्यावहारिक विषयवस्तुलाई लिएर आएको छु। यो चाहिँ हो अल्सेपन। अल्सेपन के हो? अल्सेपन मानिसको यस्तो स्वभाव हो जुन स्वभावले मान्छेलाई परिश्रम गर्नबाट रोक्छ, अर्थात् मानिसलाई निष्क्रिय बनाइदिन्छ। जब मानिस शारीरिक मानसिक परिश्रम गर्नबाट निष्क्रिय हुन्छ अनि उसको जीवनमा अनेकौँ प्रकारका अभाव दुर्बलता घटिकमी अनि असफलताहरू आइपर्दछ। त्यसो भए अल्छे मान्छेलाई कसरी चिन्ने, अर्थात् अल्छे मान्छेमा कस्तो स्वभाव हुन्छ हामी हेर्दछौँ। एक नम्बर, अल्छे मानिस जहिले पनि आलस्य गरिकन सुतिरहन्छ है, परिश्रम गर्दैन तर उसले सुताईलाई प्यारो सम्झन्छ। यो चाहिँ हितोपदेश 6:9 उल्लेख गरिएको छ। दोस्रो, अल्छे मानिसले बहानाबाजी गर्छ। यहाँ त्यो छ, यहाँ यो छ, यो भएन, त्यो भएन, यस्तो भए गर्दिनँ, यस प्रकारले अल्छे मानिसले बहानाबाजी गरिरहन्छ। त्यो हितोपदेश 22:13 अनि 26:13 यो कुरा लेखिएको छ। तेस्रो, अल्छे मान्छेले तर्क वितर्क गर्छ र आफूलाई 100% म ठिक छु भन्ने सम्झन्छ। यो चाहिँ हितोपदेशको पुस्तक 26:13 उल्लेख गरिएको छ। अर्को कुरा, अल्छे मान्छेले मोज मजालाई मन पराउँछ, परिश्रम गर्दैन, उसलाई यस आराम चाहिन्छ, मिठो मिठो खाने, राम्रो राम्रो लाउन अनि असल असल कुराहरू उसले चाहना राख्दछ है। अल्छे मान्छेले, यो चाहिँ हितोपदेशको पुस्तक 21:17 उल्लेख गरेको छ। बुझ्नुभयो? अल्छे सुतिरहन्छ, अल्छेले बहानाबाजी गर्छ, अल्छेले तर्क वितर्क गरेर आफूलाई 100% ठिक छु सम्झन्छ, अल्छेले अल्छी गर्छ तर यस आराम चाहिन्छ, मोज मजा चाहिन्छ उसलाई। यो स्वभाव मान्छेको अल्छे स्वभाव हो। अब यी अल्छे स्वभावका परिणामहरू के हुन्छन् त, अथवा अल्छीको कारणले मान्छेमा के कुरा आइपर्छ? नम्बर एक, अल्छे मान्छे गरिब हुन्छ। हितोपदेशको पुस्तक 6:11-10:4 यो कुरा लेखिएको छ। एकछिनको छातीमा हात रखाई, एकछिनको निदाईले दरिद्रता, एक्कासी डाकुहरू आए जस्तै मान्छेको जीवनमा आइपुग्छ। यो दरिद्रता, यो गरिबीपन अल्छे मान्छे माथि दरिद्रता डाकु चाहिँ आइपुग्छ। दोस्रो, अल्छे मान्छेले भिख मागेर हिँड्नुपर्छ, यस आराम चाहिन्छ, उसले अरूमा भर पर्नुपर्छ, अरूलाई माग्नुपर्छ। माग्न त माग्छ तर उसले पाउँदैन, यो दुर्दशामा ऊ पर्नुपर्छ। यो चाहिँ अनि अर्को अल्छे मान्छे भोकले तड्पिन्छ, उसलाई मिठो मिठो खानुपर्छ तर खान पाउँदैन। अल्छेको प्राण भोकले तड्पिन्छ भनिकन हितोपदेशको पुस्तक 19:15 लेखिएको छ। कस्तो दुर्दशा! अनि अर्को, अल्छे मान्छेको मार्गमा काँडै
अर्थात् अल्से मान्छेले जीवनमा कहिले पनि सफलता पाउँदैन। अल्से मान्छेको जुन कहिले पनि सफलता हात राख्दैन। अन्य किसिमको बाधा अल्छेको प्राण भोकले तर्पिन्छ, मिठो मिठो खान खोज्छ, खानेकुरा पाउँदैन। तर अल्छेले जीवनमा कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। यसो गर्नाले अल्छेको जीवनमा शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा हुन्छ। तर एउटा आशा छ, त्यो चाहिँ अल्छेलाई सल्लाह दिएर परिश्रमी बन्न सिकाइएको छ। रुमीको पुस्तक 12:11 पदमा छ, परिश्रम गर्नमा अल्छी हामीलाई परिश्रम गर्नुपर्छ भन्ने कुरा सिकाएको छ। हामीलाई थाहा छ परिश्रमको फल मिठो हुन्छ है। अनि अर्को ठाउँ हितोपदेशको पुस्तक 6:6-7-8 पदहरूमा अल्छेलाई चाहिँ कमिला कहाँ गएर सिक्न सल्लाह दिएको छ। ए अल्छे, कमिला कहाँ जाऊ र कमिला कहाँ गएर सिक्छ। कमिला जीवहरू मध्ये सानो जीव तर अग्र सोची जीव। बर्खाभरि उसले गर्मीमा जमिनभित्रको माटो बाहिर निकालेर जमिनभित्र ठाउँ घर बनाउँछ, अनि किरा फट्याङ्ग्रा लगेर त्यहाँ साँचेर राख्छ। जाडो महिनामा उतो भित्र बसेर त्यो साँचेको खानेकुरा खाँदै आफ्नो जीवन त्यहाँ गुजारा गर्छ। कस्तो अग्र सोची सदा सुखी। त्यसैले हामीलाई पवित्र शास्त्र बाइबलले अग्र सोची सदा सुखी सिकाएको छ। अर्को कुरा, कमिलाबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। कमिलाको कुनै गुरु हुँदैन, कुनै नेता हुँदैन, कुनै राजा हुँदैन, तर उनी आफसे आफ्नो फुर्त आफ्नो काम गरिरहेका हुन्छन्। कमिलाहरूको बिचमा कसरी पङ्क्ति पङ्क्ति मिलेर एकबद्ध भएर एउटाले अर्कोलाई स्वागत गर्दै दोहोरो हिँडाइ गर्छ, आफ्नो काम आफैले सम्हालिरहेका हुन्छन्। मिले महत्त्वको आधारमा ठुला ठुला किरा फट्याङ्ग्राहरूलाई सबैले मिलेर पक्रेर लगेर दुलोमा राखेका हुन्छन्। सहकार्य, सहभागिता अनि एकता, मेलमिलापले कमिलाले सिकाउँदछ। त्यसैले भन्छ, ए अल्छे, कमिला कहाँ कहाँ जा र कमिला कहाँ गएर हामी पनि कमिला जस्तो अग्र सोची सदा सुखी हुनुपर्छ, परिश्रमी हुनुपर्छ। हामी प्रभुको लोकहरू त यस पृथ्वी तलमा मात्र नभएर त्यो स्वर्गीय राज्यको निम्ति, इनाम र मुकुटको निम्ति पनि परिश्रम गर्नुपर्छ कि होइन र? के हामी कमिला जस्तो परिश्रम छ? के हामी कमिला जस्तो मेलमिलाप बस्न सकिरहेका छौँ? Thank you.